यू एभ्रिवान। आज चाहिँ मेरो लास्ट डे नेपाल। म चाहिँ पढ्दैछिन पनि, धेरै टाइम छैन। अब के गर्नु, रुन्न भने पनि आँसु आउने रहेछ। त्यही माथि झन् मेरो प्यारी नन्दहरू रोएको देख्दा त मलाई झन् नरमाइलो लाग्यो। के गर्नु, अब छुट्टै पीडा छ मनमा, त्यही पनि जानै पर्ने रहेछ। सबै इमिग्रेसन, बोर्डिङ पास सबै काम सकाएर म चाहिँ प्लेनमा बसिसकेँ। के गर्नु, अब बिस्तारै बिस्तारै यस्तै छ जिन्दगी भन्दै जानुपर्ने रहेछ। के गर्नु, अब हाम्रो पनि अब 3 घन्टा 15 मिनटको फ्लाइट पछि हामी फाइनली चाइनामा ल्यान्डिङ गऱ्यौँ। चाइनामा हाम्रो चाहिँ 16 आवर जति ट्रान्जिट थियो। त्यहाँ चाहिँ धेरै दुःख पायौँ हामीले। अब के गर्नु, होटेल पनि भएन। अब बोर्डिङ पास गरिसकेपछि होटेल जान नमिल्ने रहेछ सायद। त्यसपछि हामी होटेल पनि गएनौँ। लास्ट दुःख पाइयो। यसरी नै टोयलेटको मिरर पनि कति दामी हो। अब घरमा कल गर्न नपाएर म चाहिँ रुँदै बसिछु। अब हामी चाहिँ 15-16 घन्टा त यतिकै नै बिताउनु हो भनेर त्यहाँको एयरपोर्टहरू घुम्यौँ। सबै नेपालीहरू यसरी नै सुत्नु भएको छ। हामी पनि अब यसरी नै सुत्यौँ। के गर्ने, दुःख छ, दुःख गर्नुपर्छ अगाडि बढ्नको लागि भन्दै अब त्यहाँ नेपालबाट ल्याइएका खानेकुराहरू खोज्दै खाँदै बस्यौँ। हाम्रो चाहिँ बिहान हुन लागेको थियो। गयौँ अनि फाइनली हाम्रो बोर्डिङ पास पनि भयो। बिहानको 9:55 हाम्रो फेरि चाइनादेखि जापानको फ्लाइट थियो। हामी फेरि त्यहाँबाट पनि हिँडिसक्यौँ। अनि यो प्लेनको खाना कति नमिठो हो। एउटा दुईवटा कुरा चाहिँ लास्ट मिठो लाग्ने, अरू चाहिँ कति नमिठो लाग्ने। अनि हामी चाहिँ फाइनली जापान पनि ल्यान्ड भइसक्यौँ। हामीलाई पनि अब उता गएकोबाट सरहरू लिन आउनुभयो। लिन आएपछि हामी पनि उता गएकोतिर होस्टेलतिर गयो। अर्को सेकेन्ड डे जापान आएपछि